हारेर हैन लडेर जित्ने कहानी। सानो गाउँको केटो म सपना धेरै ठुलो, खाली हात भए पनि मन थियो बलियो। ओ धुलो बाटो हिँड्दै आकाश छुने चाहना, दुःखले सिकायो मलाई जिन्दगीको भावना। रातभरि जागेर भविष्य कोर्थे म, आँसु लुकाएर पनि मुस्कुराउँथे म। साथ दिने कम थिए हाँस्नेहरू धेरै, तर रोकिन कहिले पाइला मेरा फेरि। जब जब जीवनले मलाई गिरायो, आफ्नै साहसले फेरि उठायो। अँध्यारो पछि घाम पनि आउँछ, विश्वासले सपना पुरा बनाउँछ। सपनाको बाटोमा म अघि बढ्दैछु, हारको डरलाई आज म जित्दैछु। आकाशभन्दा माथि उड्ने चाहना छ, मेरो मेहनत नै मेरो पहिचान छ। सपनाको बाटोमा म कहिल्यै रोकिने छैन। सपनाको बाटोमा म कहिल्यै रोकिने छैन। समयले धेरै चोट दियो यहाँ, आफ्नै मान्छे टाढा भए कहिले काहीँ, तर मुटुभित्र आगो अझै बाँकी छ। मेरो यात्रा अझै धेरै बाँकी छ। नेपालको माटोको गन्ध बोकेर, संसार जित्ने सपना आँखामा राखेर, एक दिन नाम चम्किनेछ तारा जस्तै। सङ्घर्षको कथा गुन्जिनेछ सारा ठाउँमै। यदि लड्न सक्छौ भने हार मान्नु हुँदैन, सपनालाई कहिले सानो ठान्नु हुँदैन। समय बदलिन्छ, मेहनतले जितिन्छ, विश्वास गर्ने मान्छे कहिले हार्दैन। सपनाको बाटोमा म अघि बढ्दैछु, आफ्नो भविष्य आफै लेख्दैछु। दुःखलाई शक्तिमा बदल्दैछु, अब संसार